ओके यहाँहरु सो हिजो हामीले के गर्यो तपाईको बीपीडीयू गार्ड लगायौं ल सो बीपीडीयू गार्ड हामीले किन लगायौं इन्टरफेसहरुमा लगायौं भनेपछि दुईटै हामीले गर्यौं एउटा भनेको तपाईको इन्टरफेस एसेस पनि लगायौं हैन यस्तै यस्तै फिचरमा यो चाहिँ एक्सेप्सनल हो यो इन्टरफेसमा लगाउने मन छ यो एसेसहरु गर्न मन छ भने गर्दा भयो नगर्न मन छ भने नगर्दाखेरि भयो प्रब्लम भएन लगाउने तरिका चाहिँ के हो तपाईको स्पेनिङ ट्री बीपीडीयू गार्ड के गर्नु पर्यो इनेबल गर्नु पर्यो यो भयो इन्टरफेस एसेस डिफल्ट गर्न मन लाग्यो भने चाहिँ कसरी गर्ने स्पेनिङ ट्री पोर्टफास एज बीपीडीयू गार्ड डिफल्ट भयो पोर्टफास बीपीडीयू गार्ड डिफल्ट भयो भनेपछि यसै दुई तरिकाले लगाउन सक्यो के अब आज कुरा गरौँ बीपीडीयू फिल्टरको बीपीडीयू फिल्टर भनेको त थाहा छ सेम थिङ कि ओके इफ सम पोर्ट इज तपाईको के हुँदैछ यसलाई एरो डेसिबलमा चाहिँ लादैन तर त्यो पोर्टले के गर्यो तपाईको ओले बीपीडीयू लाई चाहिँ के गर्छ रिजेक्ट गर्छ ल सो दैट इज अ बीपीडीयू फिल्टर सो लेट अस गो टु द बीपीडीयू फिल्टर ओके यसलाई कन्फिगरेसन गरिहाल्यो यो थर्ड को गरिसकेको छ त्यसपछि अर्को बाँकी रहन्छ हाम्रो के रहन्छ तपाईको फोर्थ रूट गार्ड ल रूट गार्ड भनेको चाहिँ इफ सम अफ द राउटर्स नर्मली यो चाहिँ तपाईको यदि कुनै पनि स्विच कनेक्टेड इन्टरफेसलाई चाहिँ तपाई चाहनुहुन्छ कि त्यो चाहिँ के नहोस् तपाईको एज अ बेस्ट उतो नदियोस् र दिएर पनि तपाईको के नहोस् एज अ रूट ब्रिज नबनोस् भन्नु छ भने चाहिँ के गर्न सकिन्छ रूट गार्ड इनेबल गर्न सक्यो यो छ अनि अर्को लास्ट भनेको के हो तपाईको लुपिङहरुबाट एउटा प्रिभेन्ट गर्नको लागि बिकज अफ सम एरर लुप गार्ड ल यो चाहिँ स्पेशली के को लागि हुन्छ तपाईको फाइबर पोर्टको लागि भयो ल फाइबर कनेक्टेड पोर्टहरुको लागि ठीक छ सो के गरौँ पहिला के गरौँ भने तपाईको बीपीडीयू फिल्टर गरौँ ल सो फर दैट थिङ आई थिंक हिजोको टोपोलोजी एक्जिट गर्छ होला एकचोटी चेक चाहिँ गरिहेरौँ यहाँ गएमा हेरौँ जस्तो लाग्यो एकचोटी हेर्छु सो इन्टरफेसेस ट्रङ्क ठीक छ ट्रङ्कहरु छ सो रनिङ एक्सएमएस बीपीडीयू गार्ड छैन छ भने चाहिँ हिजोको हाम्रो कन्फिगरेसन छैन होला भन्ने बुझ्नु पर्यो बट स्टिल हेरौँ एकचोटी चेक गरौँ सो स्पेनिङ ट्री समरी गरेर नहुनु पर्ने हो समरी गरेर त डिसेबल छ भने चाहिँ छैन इनेबल गरेको छैन ल बीपीडीयू गार्ड डिफल्ट गरेको छ त छैन ल छ भने चाहिँ यहाँ देखाउँछ है डिफल्टमा गरेको छ भने सो त्यो छैन सो के गरौँ भन्दाखेरि हामी के गर्छौं बीपीडीयू गार्ड फिल्टर गर्न खोजिरहेका छौं सो लेट अस गो एन्ड डु इट ओके यहाँनिर गएर के गरौँ ल यसको ज्यादा बिना डेट वान टु कन्फिगर इट यो तपाईको के भयो स्विचेसहरु भयो सो यसलाई हेरौँ बेसिकली तपाईँ यहाँनिर छन् तपाईको यो के भयो स्विच 1 भयो मानौँ फर एक्जाम्पल दिस इज योर स्विच 3 यो कति छ तपाईको यो स्विच 2 भइहाल्यो यो कति छ स्विच 4 सो यहाँनिर अब हामी के गर्छौं भने बीपीडीयू फिल्टर इनेबल गर्छौं भन्दा इन्टरफेस के हुन्छ र डिफल्टमा गर्दा के हुन्छ त्यो हेरौँ ल डिफल्टमा गर्दाखेरि के हुन्छ भने यदि त्यो पार्टिकुलर पोर्टमा चाहिँ ओले बीपीडीयू रिसिभ गर्यो भने पार्टिकुलर पोर्टलाई के गरिदिन्छ अफ गरिदिन्छ ल बीपीडीयू रिसिभ गर्न सक्छ ल बीपीडीयू फिल्टरले चाहिँ भनेको चाहिँ डिभाइसले त दिँदैन काम गरिरहन्छ तर यदि डिफल्ट तपाईको इन्टरफेसले दियो भने चाहिँ ओले स्विच नै रहछ र तपाईको बीपीडीयू एक्सेस गर्यो भने चाहिँ लिन्छ के बीपीडीयू फिल्टर ग्लोबली गर्दाखेरि ल तर इन्टरफेसमा गर्दाखेरि चाहिँ लिदैन रिजेक्ट गर्छ बट एरो डेसिबलमा चाहिँ लादैन फाइदा त्यति नै हो कि बीपीडीयू फिल्टर गर्दा के हुँदैन एरो डेसिबलमा लादैन ल दैट्स द थिङ अदरवाइज बीपीडीयू गार्डले चाहिँ के गर्छ तपाईको एरो डेसिबलमा लान्छ ल सो यहाँ नै जाम बेसिकली लेट मी डु वान थिङ ओके लेट मी डु वान थिङ यो इन्टरफेस E0/3 लाई म शटडाउन गरेर राखिरहन्छु किन शटडाउन गरेर राखिरहन्छु भन्दाखेरि बिकज अहिलेसम्म त्यो लिंक अफ होस् कि अब सुरुमै त बीपीडीयू आइरा हुन्छ सो त त्यसमा त फिल्टर लाउनु भएन सो फोर गरे स्विच इन्टरफेस कति हो अरु इन्टरफेस यहाँ थुप्रै इन्टरफेस हेरौँ ल डुसो आइपी इन्टरफेस ब्रिफ तीनटा छ मलाई अरु चाहिदैन म अरु डाउन गर्छु ल इन्टरफेस रेन्ज E0/1 देखि 3 सम्म आई डोन्ट नीड दिस ओके सो शट डाउन होस् किनभने यसले बीपीडीयू पठाइरहन्छ नि त सो अरुमा नजाओस् भन्न खोजेको मात्रै हो ल सो राइट इट ट्रङ्कहरु बनाउँदा पनि हुन्छ बनाउन मन छ भने नबनाउँदा पनि हुन्छ त्यो प्रब्लम भएन नि सो त्यतिकै छोड एक्जिट डिबग चाहिँ गरिरहन्छु म डिबग स्पेनिङ ट्री बीपीडीयू के होस्
डिबग होस् भनेपछि यसले E0/0 बाट बिबिडियु पठाइरहन्छ के कन्टिन्युअसली, तर रिसिभ चाहिँ गर्दैन किनभने यो E0/3 के छ सटडाउन छ नि त अहिले, सो त्यहाँबाट आएको चाहिँ छैन। ल जस्तै स्विच कोमा हेर्नुभयो भने त्यो के छ सटडाउन छ कि। अब के गर्छौँ भन्दाखेरि डु सो रनिङ इन्टरफेस E0/3 हेरेँ भनेको 3 मा के रनिङ भइरहेछ भन्ने हेरेँ मैले, सटडाउन छ अहिले, केही पनि छैन अहिले त हैन। बट व्हाट आई वान्ट टु डु इज द्याट मैले के गर्ने भयो भने यो इन्टरफेसमा गएर इन्टरफेस E0/3 मा गएर आई वान्ट टु से के भनौँ त एसएस बनाउन मन छ भने एसएस बनाउँदा भयो ल, प्रोग्राम छैन। जस्तै तपाईले के गर्न सक्नुहुन्छ स्पेनिङ ट्री कोड पास गरेर मैले एज बनाउनु पर्ने हुन्छ नर्मली त, एजहरु बनाउँदा पनि भयो के, स्विच कोड मोड के गर्दा एसएस गरेर हैन, यु क्यान क्रिएट लाइक द्याट नो इस्यु। स्विच कोड एसएस कति भिलेन 10 लाइक दिस यो गर्न सक्नुहुन्छ, त्यो फरक पर्दैन ल तपाईको, बुझ्नुभयो नि। नर्मल अब भिलेनहरु क्रिएट गर्न वाट एभर यु वान्ट यु क्यान क्रिएट के, नो इस्यु, त्यो गर्दा भयो। मेजर भनेको चाहिँ हाम्रो के हो भने स्पेनिङ ट्री के हो, बिपिडियु फिल्टर इनेबल होस् न, डिसेबल गर्ने कि इनेबल, हामी इनेबल गर्ने ल भयो। भनेपछि बिपिडियु फिल्टर हामीले इनेबल गर्यौं, इनेबल त गर्यौं। सो हामी के गरौँ त अब, सो स्पेनिङ ट्री के छ यसमा एक्टिभ ब्याकबोन ब्रिजहरुको कुरा छ, इन्टरफेस हेर्नु पर्यो, हेरौँ इन्टरफेस हेरे इन्कन्सिस्टेन्ट पोर्टहरु हुन्छ, ओके। कुनै इन्टरफेस हेर्नु छ भने तपाईले त्यो हेर्दा पनि भयो, E0/3 हेर्नु पर्यो के छ अहिले स्पेनिङ ट्री अवेलेबल छैन भन्दै छ। मैले के गरे भन्दाखेरि म डिबग गर्छु, एक्चुअली डिबग गर्दा धेरै प्याकेट त देखाउँछ बट स्टिल स्पेनिङ ट्री बिपिडियु हेरेन मैले डिबग गरे धेरै देखाउँछ। यो इन्टरफेसलाई म अफ गर्छु र इन्टरफेस कति त्यो अफ गर्नु भन्दा अगाडि दोस्रो इन्टरफेस कति तपाईको E0/3 केमा छ त यो इन्टरफेस भन्ने कुरा हेरौँ ल। यो धेरै मेसेज आयो फेरि एकैछिन है ल, डु अनडिबग अहिले सीमा गरौँ न, यो हाम्रो मेजर पहिला इन्टरफेसको स्टेटस हेरौँ। सो के छ तपाईको यो पोर्ट अहिलेको लागि कहाँ छ, डिसेबल छ, तर मैले म्यानुअली डिसेबल गरेको हो नि त। सो म के गर्ने भने यसलाई के गर्छु अफ गर्छु ल, इन्टरफेस E0/3 नो, यो के भयो अफ भयो। अफ हुने बित्तिकै उसले त कन्टिन्युअसली के गरिरहेछ यतापट्टिबाट बिपिडियु पठाइरहेछ हो, लिंक अफ भयो। अर्को साइडबाट के छ बिपिडियु आइरहेछ 6 बाट कन्टिन्युअसली, भिलेन मिसम्याच भयो भन्दिदैछ उसले, भिलेन मिलेन भनेर भन्दैछ हैन। के भयो भने तपाईको नेट भिलेन मिसम्याच डिस्कभर भयो भन्दैछ कि। सो आई वान्ट टु चेक अगेन केमा छ तपाईको यो पोर्ट कनेक्टेड नै छ, अफ नै छ कि, त्यस्तो कुनै एरर आयो आएन। सो लेट मी डु वान थिङ अगेन लेट मी गो ब्याक, आई वान्ट टु से मैले देखाउँछु ल यसमा इन्टरफेस कति E0/3 मैले के गरे यहाँ हेर्छु डिफल्ट इन्टरफेस E0/3 गरे र अहिले से इन्टरफेस E0/3 मा अरु केही पनि म कनेक्ट गर्दिन, स्पेनिङ ट्री के गरे मैले फिल्टर के गरौँ इनेबल गरौँ, के छ सटडाउन थियो किन सटडाउन थियो। अब के गर्छु लिंकलाई अफ गर्छु ल, सो लिंक अफ भयो। सो त्यस्तो कुनै पनि एरर आउँदैन ल, उसले लिएन ठिक छ प्रोब्लम भएन, तर जब लिंक अफ हुन्छ तब के गर्छ उसले त्यसलाई पोर्टबाट हटाइदिन्छ कि बिपिडियु अटोमेटिकली ल। यसरी के गर्छ तपाईको बिपिडियु फिल्टरले चाहिँ काम गर्छ ल, नर्मली हेर्ने मान्छे। ओके दिस इज हाउ इट वर्क्स के। सो मानौ मैले स्विच 6 मा गएँ र तपाईको इन्टरफेस E0/3 बाट यसरी डाउन गर्नु पर्यो मानौ फर एक्जाम्पल, नोट्स डाउन गरे सो रनिङ सेक्सन या रनिङ इन्टरफेस E0/3 इनेबल त गरेको होला सायद, के छ बिपिडियु फिल्टर इनेबल छ, इनेबल नै छ ल, के इनेबल भइरहेछ मानौ फर एक्जाम्पल। र यो साइडबाट उसले के गर्यो मानौ अहिले लिंक अफ भयो, नो सटडाउन गर्यो, यसले के गर्छ बिपिडियु पठाउन थाल्छ, बिपिडियु पठायो फिल्टरमा के छ नथिङ हो, केही तपाईको त्यो एररै आएन के किसिमले भन्नु पर्दा। बाइ डिफल्ट के हुन्छ पोर्ट कनेक्टेड नै हुन्छ, बिपिडियुमा पार्टिसिपेट नै गरेर हुन्छ कि। सो हेरौँ एकचोटी दोस्रो गरेर मैले कसको लागि मानव भिलेन 10 को लागि हेर्नु पर्यो, को छ तपाईको रुट ब्रिज 1 नै अहिले रुट ब्रिज छैन। सो स्विच 6 ले के भन्यो भने आई एम द रुट ब्रिज भन्यो ल फर एक्जाम्पल, उसले के गर्यो मानौ भिलेन 10 क्रिएट गर्यो, भिलेन क्रिएटै थिएन होला यसमा सायद, आई थिंक सो भिलेन 20 भिलेन 30 भिलेन 40 यसले भन्यो स्पेलिङ ट्री भिलेन 10 को लागि के गरे मैले प्रायोरिटी कति गरे 4096
जस्ट फिल्टर गर्ने काम गर्छ अदरवाइज त्यो लिङ्कलाई उसले अटोमेटिकली के गर्छ अपमा लान्छ कि त्यस्तो उतो नै हुँदैन भनौँ न एक किसिमले भन्नुपर्दा किन भएन इलेक्सन थाहा छ किन भएन ट्रङ्क छैन ल हाम्रो त्यही भएर के भएन इलेक्सन भएन ल यिनीहरू बिच इन्टरफेस E0/0 के गरौँ म सटडाउन गरिरहन्छु यसलाई म के गराउनु भयो ट्रङ्क बनाउनु भयो उसको ट्रङ्क इन्क्याप्सुलेसन .1q यसमा नै बनाऊँ उसको ट्रङ्क इन्क्याप्सुलेसन .1q उसको मोड ट्रङ्क यति नै भयो सो लेट मी डु वान थिङ मोड के भयो तपाईँको अन भयो अफ भयो ल ठिक छ नि अन भयो अफ भयो मानौँ फर इक्जाम्पल यसलाई म के गर्छु तपाईँको नो सटडाउन गर्छु ल यसले अब के गर्छ पिपिटी पठाउँछ ल त्यो भने चाहिँ के हुन्छ उसले रिसिभ गरिरहेछ अब ट्रङ्क को भन्छ तपाईँको स्पेलिङ किन भएन एकैछिन होइन यसमा जान्छु नि सो स्पेलिङ ट्री यसलाई रिजेक्ट चाहिँ गर्नुपर्ने हो तर अलिक प्रोपरली किन त्यो मेसेज हामी डिबग चाहिँ गरेको भए प्रोपरली देखाउँथ्यो 600 भइरहेछ लिङ्क अप भइरहेको छैन क्या कताको साइटको लिङ्क अप भइरहेको छैन उसको आइपी इन्टरफेस ब्रेक ए इन्टरफेस E0/2 चाहिँ कहाँको इन्टरफेस हो 3 त अप भइरहेछ उताको कति 6 नै लिइरहेछ नि होइन 6 को भने लिङ्क अप भइरहेछ हेरौँ एकचोटि दोस्रो सिडिपी नेबर ल E0/0 स्विच 4 कनेक्टेड अप नै छ त ठिक छ त यसले रिजेक्ट गरेको प्याकेट चाहिँ हेर्न मन लागेको थियो कि मलाई त्यो देखाउन मन लागेको थियो भनौँ एकचोटि डिबग आइपी स्पेलिङ ट्री बिपिडियु गरेर हेरेँ मैले E0/3 E0/0 E0/0 एभ्री टाइम 0 मा मात्रै छ तपाईँको डिबग स्पेलिङ ट्री अनडिबग गरेर मैले प्रोपरली देखाउँदै देखाएन कि डिबग स्पेलिङ ट्री लेट मी चेक इट आउट इफ देयर इज अ फिचर के छ बिपिडियु अप्सनल च्यानल इता E0/0 रिसिभ गरिरहेछ सो स्विच 6 मा मैले के हेरेँ स्विच 6 ले सेन्ड गरिरहेछ सटडाउन ठिकै छ त सबै प्रोग्राम ठिकै छ के चाहिँ मिस्टेक गर्यो एकैछिन होइन E0/3 बाट रिसिभ गर्नुपर्ने कि मेजर कन्सर्न चाहिँ त्यो थियो हाम्रो एकचोटि हेरौँ 0/0 बाट रिसिभ गरिरहेछ उसले रिप्लाई पाइरहेको छैन भने चाहिँ केही न केही इस्यु भइरहेछ एकैछिन होइन अनडिबग कल के भइरहेछ एकचोटि हेरौँ कन्फिगर टर्मिनल सो रनिङ इन्टरफेस के हो E0/0 इन्कन्सिस्टेन्टमा गयो क्या पोर्ट एकछिन होइन इन्टरफेस E0/0 कहिलेकाहीँ उतो प्रोब्लम भयो भने इन्कन्सिस्टेन्टमा जान्छ ल फङ्सनलेस भएर बस्छ ठिक छ त यसमा यसो गरौँ एकचोटि अनडिबग कल गर्छु म यसलाई पोर्ट भनेको तपाईँको यसलाई ट्रङ्क बनाउँ ल प्रोपरली म ट्रङ्क बनाउनु पर्यो सो यसलाई के गर्नु पर्यो भने तपाईँको डिफल्ट इन्टरफेस E0/0 गरेँ मैले ठिक छ इन्टरफेस E0/0 सटडाउन .1q भयो ट्रङ्क भयो ल दोस्रो भिलेन ब्रेक भिलेनहरू छ त भिलेन छ ल 10 20 30 40 छ भिलेनहरू पनि छ ट्रङ्क पनि भयो ल ठिक छ यो फाइन छ यसमा यो साइडमा के भयो एकछिन दोस्रो इन्टरफेस ट्रङ्क भने चाहिँ E0/3 पनि ट्रङ्क बनाइरहेको थियो ठिकै छ त यसमा ट्रङ्क छ 802.1q छ सो भिलेन भनेको हामीसँग कति छ 10 20 30 40 100 200 300 400 कहिलेदेखिको सेभ भएछ फेरि भनेपछि ओके लास्टको पनि सेभ भएछ फर्स्टको अहिलेको पनि सेभ भएछ फेरि थुप्रै सेभ भएछ र ठिकै छ प्रब्लम भएन बट स्टिल दोस्रो रनिङ इन्टरफेस के गरेँ E0/3 okay so the thing is that
Interface E0/3 port fast enable गर्दा पनि भयो डिसेबल गर्दा पनि भयो त्यो प्रब्लम भएन BBDU फिल्टर छ ल यहाँनिर के छ मैले के गरेँ भने BBDU फिल्टर इनेबल गरेँ सो के गर्छु नो शट डाउन द लिंक शुड बी अफ do so trunk पनि छ भने C0/3 पनि ट्रङ्कमा छ नि हैन ट्रङ्कमै छ ठिक छ फाइन छ do debug भन्यो भने ग्लोबली गर्दा पनि भयो do debug के गरे मैले BBDU spanning tree BBDU receive ल receive मा त चेक गर्नु पर्यो यसमा जान्छु यो पार्टिकुलर पोर्टलाई म के गर्छु तपाईको अफ गर्छु सो लेट मी गो ओभर हियर मैले रिसिभ त गरेछ यो पोर्टलाई के गरौँ अफ गरौँ ल बाइ डिफल्ट डाउन छ कि अब भएपछि यसले BBDU सेन्ड गर्छ and it should receive the BBDU okay रिजेक्टको मेसेज नै देखाएन कि मेजर कन्सर्न भनेको चाहिँ के देखाओस् भन्ने थियो तपाईको रिजेक्ट त गरिरहेछ किनभने इलेक्सनमा आउन दिइरहेछ हैन ल बुझ्नु मैले अन डिबग अल के चाहिँ भइरहेछ इलेक्सनमा आउन चाहिँ दिइरहेको छैन त्यो चाहिँ हामीले बुझ्यो बट आई वान्ट टु सो यु द मेसेज के दैट इज माइ मेजर टार्गेट हो सो स्पेलिङ ट्री के गरे मैले या तपाईको ठीक छ सो स्पेलिङ ट्री कतिको लागि भेलेन्टाइनको लागि यस अफ कोर्स इट इज नट एबल टु पार्टिसिपेट इन द इलेक्सन अनि इलेक्सन गर्न चाहिँ पाइरहेको छैन स्पेलिङ ट्री भेलेन्टाइन गरे मानौ ठीक छ ल इलेक्सन गर्न चाहिँ पाइरहेको छैन तर मेजर कन्सर्न भनेको चाहिँ के थियो भन्दाखेरि तपाईको यो BBDU फिल्टर लगाएपछि पाउन चाहिँ पाउँदैन BBDU बट आई वान्ट टु सो यु द मेसेज कि त्यो मेसेज नै देखाएन ल यसमा अब मानौ मैले अफ गरे भने चाहिँ के हुन्छ जस्तै मैले इन्टरफेस E0/3 मा गए सो रनिङ इन्टरफेस E0/3 गर्छु यसलाई हटाउँछु ल म नो ट्रङ्क बनाऊ स्विच पोर्ट के गरे मैले मोड स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1q स्विच पोर्ट मोड के गरे मानौ ट्रङ्क गरे भनिसकेपछि के हुन्छ आई थिंक लिंक विल अफ नो शट डाउन उले के गर्न पाउँछ तपाईको BBDU सेन्ड पनि गर्न पाउँछ रिसिभ पनि गर्न पाउनु पर्ने के जस्तै डिबग गर्नु भने त्यो देखाउँ डिबग स्पेनिङ ट्री रिसिभ पनि गर्यो रिसिभ गर्छ ल यसरी भनेपछि अब चाहिँ के भयो इलेक्सन गर्न पाएन तर मैले जसै के गर्छु स्पेनिङ ट्री मैले पोर्ट पास के गरे इनेबल गरे भने के हुन्छ होला के हुन्छ रिसिभ गर्न सोच्छ ल सो दैट इज व्हाट आई वान्ट टु सो ओके के हुन्छ तपाईको जब हामीले के गर्छ BBDU इनेबल गर्छौं नि इट विल रिजेक्ट के उले के भन्दैन तर रिजेक्ट चाहिँ गर्छ उले इलेक्सन गर्न पाउँदैन के बुझ्नु भएन केमा BBDU फिल्टरमा चाहिँ पोर्ट तपाईको डाउन पनि हुँदैन पोर्टमा के असर नै छैन जस्तै E0/3 गरे इट विल नट ह्याम्पर एनी सोर्स अफ पोर्ट कनेक्टेड नै छ लिंक अप नै छ एभ्रिथिङ इज फाइन नो इश्यू भनेपछि यसमा तपाईको एरर डेसिमलमा लाने काम पनि गर्दैन के BBDU फिल्टरले इलेक्सन गर्न चाहिँ दिदैन उलाई इलेक्सनमा चाहिँ के गर्दैन तपाईको पार्टिसिपेट चाहिँ गराउँदैन ल नेभर okay so the thing is that if you want अब फेरि तपाईले हटाउनु भयो अब इलेक्सनमा गएको छैन जस्तै तपाई स्विच 6 मा जानुहुन्छ नि उले सेन्ड गरिरहेछ तर रिसिभ गरिरहेछ नि कुनै पनि मेसेज सो इलेक्सनमा आइरहेछ छैन सो यो स्विचको लागि त्यसमा के भन्छ रुट ब्रिजमा कुनै एरर पनि छैन के अहिले हेर्ने भने डु सो स्पेनिङ ट्री भिलेन कतिको लागि हेरौँ तपाईको भिलेन 10 को लागि हेरौँ इलेक्सन पनि भएको छैन इलेक्सन BBDU नै रिजेक्ट गरेपछि इलेक्सन हुनेवाला पनि छैन भयो तर जसै मैले के गर्छु तपाईको यसमा यो हटाउँछु स्पेनिङ ट्रीलाई म रिमुभ गर्छु रिमुभ गर्नेबित्तिकै के हुन्छ अब ओले के गर्न थाल्छ रिसिभ गर्छ इलेक्सनमा आउँछ ल अब इलेक्सनमा आयो भने त के हुन्छ यो 6 बन्छ ल रुट ब्रिज किनभने उसको सबैभन्दा बेस्ट प्रायोरिटी छ कि भनेपछि तपाईको यसमा के भयो त बुझ्नुभयो तपाईले के हुन्छ जब हामीले BBDU फिल्टर लाउँछौं गर्ने BBDU गार्ड जस्तै हो उले के गर्छ BBDU प्याकेट आयो भने उलाई के गरिदिन्छ रिजेक्ट गरिदिन्छ कि ठीक छ रिजेक्ट गर्छ तर पोर्टलाई चाहिँ के गर्दैन शट डाउन गर्ने इन्कन्सिस्टेन्टमा लाने त्यो काम गर्दैन कि तबसम्म उले त्यसलाई के गर्छ रिजेक्ट गरिरहन्छ कन्टिन्युअसली जबसम्म यसले के गर्दैन तपाईको मानौ यसले BBDU सेन्ड गर्न छोड्दैन र जसै सेन्ड गर्न छोड्छ मानौ यसले BBDU सेन्ड गर्न छोड्ने बित्तिकै के हुन्छ तपाईको फेरि लिंक अप हुन्छ उले लिंक अप हुन्छ भन्दाखेरि उलाई कम्युनिकेसन गर्नमा हेल्प गर्दिन्छ कि
तर सिफ यति भने एरो डेसिबलमा पोर्ट चाहिँ जाँदैन ल त्यो चाहिँ बीपीडी फिल्टर भयो बुझ्नुभयो यसमा सो भनेपछि कोही पनि तपाईको के हुन्छ नि जो रुट ब्रिज बन्नु पर्दैन या त्यो रुटहरु आउने भएन के तपाईको लिंकमा चाहिँ अर्को छ जस्तै तपाईको ग्लोबली इनेबल गर्नु पर्यो ल यो मैले इन्टरफेस बेसिस गरे नि त हैन राइट नाउ अहिले तपाईको के गरिरहेछ बीपीडी सेन्ड पनि गरिरहेछ बीपीडी रिसिभ पनि गरिरहेछ ल सो आउन चाहिँ इन्टरफेस E0/3 शट डाउन हो कि नट E0/3 इन्टरफेस E0/0 शट डाउन गरे ल ताकि के नहोस् तपाईको यसमा इलेक्सन नहोस् कि अहिलेको लागि त्यतिकै बसिरहोस् भन्ने चाहन्छु म को E0/3 बीपीडी नपठाओस् अहिले अब म के गर्छु भने यसमा मैले अघि के गरे इन्टरफेस वाइज गरे अब म के गर्छु ग्लोबली गर्छु कसरी ग्लोबली गर्ने स्पेनिङ ट्री पोर्ट पास एज बीपीडी के गर्ने डिफल्ट डिफल्ट भनेको ग्लोबली के होस् इनेबल होस् डु सो स्पेनिङ ट्री के गरे मैले मानौ डु सो स्पेनिङ ट्री के गरौँ एकछिन ल स्पेनिङ ट्री मैले के गरे डिफल्ट स्पेनिङ ट्री समरी हेरि मानौँ फर एक्जाम्पल के छ इनेबल गरेको छ ल र यो केमा इनेबल हुन्छ रे पोर्ट पास इनेबल मा मात्रै हुन्छ ल अगाडि नै ट्रङ्कमा इफेक्ट हुँदैन ल भनेपछि हाम्रो E0/3 के छ फेरि अगाडि नै ट्रङ्क छ कि यहाँ हेर्नु ल अगाडि नै ट्रङ्क छ भनेपछि यसमा इफेक्ट नै आउँदैन कि बाइ डिफल्ट सो व्हाट आई हैव टु से आई हैव टु डु डिफल्ट इन्टरफेस E0/3 र यसलाई मैले के बनाउनु पर्छ एसएस बनाउनु पर्ने हुन्छ कि शट डाउन गरिराखौँ स्विच पोर्ट मोड एसएस स्विच पोर्ट एसएस मानौ भिलेन जे दिँदा पनि भयो या स्विच पोर्ट मोड एसएस स्पेनिङ ट्री के गर्दा भयो पोर्ट पास गर्दा पनि भयो भनेपछि पोर्ट पास इनेबल पोर्टहरुमा चाहिँ मात्रै के हुन्छ तपाईको बीपीडी फिल्टर इनेबल हुन्छ भनेपछि पछि लगाइयो भने चाहिँ त्यसरी इनेबल हुन्छ है तपाईको सुरुमै लगाइयो भने चाहिँ जस्तै तपाई लगाउनु भयो अनि पछि गएर ट्रङ्क क्रिएट गर्यो भने नो इफेक्ट ल इफेक्ट नै आउँदैन कि त्यही भएर त्यो चाहिँ रिमेम्बर गर्नु होला सो ट्रङ्कहरु बनाउनु पर्यो त्यो बनाइसक्ने अनि के गर्ने बल्ल गएर चाहिनेलाई ट्रङ्क बनाइसकेपछि मात्रै यो कमान्ड एप्लाई गर्ने होला ओके म लिंकलाई के गर्छु अफ गर्छु अहिले त केही भएको छैन सो यसमा गए मैले मानौ के गर्ने मैले नो शटडाउन गरौँ यो गर्दा चाहिँ के हुन्छ के भयो इन्कन्सिस्टेन्ट पोर्टमा लग्यो ल उले किन यो तपाईको नन ट्रङ्क पोर्ट हो ल यसले के गर्यो बीपीडी रिसिभ गर्यो कि त ट्रङ्क थियो र तपाईको बीपीडी रिसिभ गर्यो भने चाहिँ उले के गर्छ लिन्छ ल त्यो प्रब्लम भयो ओके सो ग्लोबली इनेबल गर्दा चाहिँ के हुन्छ इन्कन्सिस्टेन्टमा लान्छ ल सो दैट इज अ डिफरेन्ट हो कि भनेपछि के हुँदो रहेछ तपाईको एउटा ग्लोबली इनेबल गर्यो भने इन्कन्सिस्टेन्टमा लान्छ हेर्न सक्नुहुन्छ जस्तै तपाईले हेर्नु भयो भने सो स्पेनिङ ट्री इन्कन्सिस्टेन्ट पोर्ट्स कति केमा लाग्यो इन्कन्सिस्टेन्ट लगेको छ ल अहिले ठीक छ सो यसरी हामीले हेर्न सकिन्छ कि भनेपछि तपाईको पार्टिकुलर एउटा बीपीडी गार्डमा चाहिँ बीपीडी फिल्टरमा चाहिँ के भयो त भन्दाखेरि इफ यु चेक ओभर हियर के गर्छ त भन्दाखेरि यसले के गर्छ तपाईको रिजेक्ट बीपीडी मेसेजलाई रिजेक्ट गर्छ ल इन्टरफेसमा गर्दाखेरि के गर्दैन शटडाउन गर्दै लिंकलाई केमा लादैन तपाईको यदि ग्लोबली गर्नु भयो भने चाहिँ पार्टिकुलर लिंकलाई के लान्छ इन्कन्सिस्टेन्टमा लान्छ ल यसलाई म्यानुअली अफ गर्नु पर्दैन नो नीड टु अफ म्यानुअली कि जब तपाईको पोर्टले के गर्न छोड्छ लिन छोड्छ नि जस्तै बीपीडी सेन्ड गर्न छोड्छ नि हैन अटोमेटिकली के हुन्छ इन्कन्सिस्टेन्टबाट हट्छ ल बिस्तारै इट टेक्स टाइम बट इट विल रिमुभ हट्यो रिमुभ भयो अटोमेटिकली अनब्लक गर्छ के एरर डेसिमलमा त्यो थिएन 5 मिनेटसम्म चाहिँ वेटै गर्नु पर्थ्यो के भयो बीपीडी फिल्टरले बीपीडी रिजेक्ट गर्यो इन्कन्सिस्टेन्टमा लान्छ एन्ड के हुन्छ अटोमेटिकली अफ हुन्छ ल सो दुई तरिकाले लगाउन सकियो पनि एउटा इन्टरफेस बेसिस अगेन एउटा के हो ग्लोबली ल पहिला ग्लोबली लगाउँ ग्लोबली कसरी लगाइन्छ स्पेनिङ ट्री पोर्ट फास एज बीपीडी फिल्टर बीपीडी गार्ड डिफल्ट नो बीपीडी फिल्टर डिफल्ट यो भयो ग्लोबली ल हेर्नु पर्यो इन्कन्सिस्टेन्ट पोर्टहरु कसरी हेरिन्छ यो कमान्डबाट हेर्नु ल तपाईको
यो तपाईको पार्टिकुलर पोर्ट केमा गयो इनकन्सिस्टेन्टमा गयो खोइ त नि आयो आएन ओके भनेपछि यसरी हेर्न सक्नुहुन्छ ल दिस इज योर कमान्ड ठीक छ अब अर्को भनेको के छ अरे अर्को सरी इन्टरफेस बेसिस पनि छ सो इन्टरफेस बेसिस के गरौँ इनेबल गरौँ न इन्टरफेस बेसिस इनेबल गर्नु पर्यो कसरी गरिन्छ होला इन्टरफेस बेसिस सेम कन्फिगरेसन एभोकको जस्तो कन्फिगरेसन गर्यो त्यही कन्फिगरेसन होला यो बीपीडीयू गार्ड छ बीपीडीयू फिल्टर चाहिँ यो केमा इनेबल गर्ने हो खासमा यो ध्यान दिनु है बीपीडीयू गार्ड बीपीडीयू फिल्टर केमा इनेबल गर्ने हो यिनीहरू पोर्ट पास पोर्ट्समा भनेको कस्तो पोर्टमा एसएस पोर्टमा इनेबल गर्ने होला यो कमान्डहरु ट्रङ्क पोर्टमा हैन किनभने ट्रङ्कमा त अलरेडी हामी रिसिभ गर्न चाहन्छौं नि ओके भनेपछि हामी कस्तो पोर्टमा चाहिँ गर्ने तपाईको एसएस मोडहरुमा गर्ने होला सो व्हाट यु हैव टु डु सेम यसकै कन्फिगरेसन हो तर अलिकति डिफरेन्स छ इन्टरफेसमा गर्नु पर्यो भने चाहिँ लाइक दिस यु क्यान डु लाइक दिस ल एफ0 कति जुनमा गर्दा पनि स्विच पोर्ट मोड एसएस यो भिलेनहरु दिन मन छ भने दिने दैट इज यो अप्सनल चोइस होला पोर्ट पास हुनु पर्यो अनि के गर्ने बीपीडीयू फिल्टर इनेबल यदि ग्लोबली गर्यो भने इन्कन्सिस्टेन्टमा जान्छ इन्टरफेस वाइज गर्यो भने चाहिँ के हुँदैन इन्टरफेस बेसिसमा गर्नुभयो भने चाहिँ नट इन इन्कन्सिस्टेन्ट ल ट्राई टु अन्डरस्ट्यान्ड दैट इन्कन्सिस्टेन्टमा लादैन ल तपाईको इन्टरफेस बेसिस गर्यो भने चाहिँ भयो अनि चाहिँ यसरी दुई तरिकाले चाहिँ इनेबल गर्न सक्नुहुन्छ अब अर्को छ तपाईको के छ पोडकास्टहरुको त गरेको छ हामीले रुट गार्ड भन्ने छ ल रुट गार्ड चाहिँ बेसिकली केमा गरिन्छ यो चाहिँ ट्रङ्क पोर्टमा गर्ने हो ल यो रुट गार्ड चाहिँ केमा गर्ने हो तपाईको यो चाहिँ ट्रङ्कमा गर्ने हो के ट्रङ्कमा भनेको ट्रङ्क पोर्ट छ स्विचले काम गरिरहेछ तर म त्यसलाई के गर्दिन म के गर्दिन त्यसलाई रुट ब्रिज चाहिँ बनाउँदिन के सो त्यो कन्डिसनमा चाहिँ तपाईले गर्न सक्नुहुन्छ बीपीडीयू गार्ड र बीपीडीयू फिल्टर चाहिँ कुनै पनि एसएस पोर्टबाट चाहिँ मलाई बीपीडीयू मेसेज नआओस् भन्नको लागि या त्यसलाई रिजेक्ट गर्नको लागि चाहिँ हामीले के गर्छौं त्यो दुईटा फिचर लगाउँछौं भने कुनै पनि तपाईको स्विचले चाहिँ म ट्रङ्क के भन्छ म चाहिँ रुट ब्रिज हो आई हैव द बेस्ट के छ मानौ मसँग बेस्ट के छ तपाईको बीपीडीयू मेसेज छ या बीपीडीयू प्याकेट छ भनेर भन्यो भने चाहिँ त्यसलाई नदिने के त्यो चाहिँ के भनेको केमा इन्टरफेस बेसिस ल त्यो चाहिँ पार्टिकुलर इन्टरफेस बेसिस र त्यो स्विचमा चाहिँ गर्न सकिन्छ सो पहिला हटाउँला यसलाई त्यो हटाउँदाखेरि भनेको सिम्पल छ यु डोन्ट ह्याभ टु डु एनीथिङ नो गर्ने सकियो गयो अनि इन्टरफेसमा हटाउनु पर्यो भने चाहिँ डिफल्ट गरिदिने के सकियो गयो यति गरेपछि 1 बाइ 1 त हटाउनु पर्दैन नि त सो यो गरेर ठीक छ राइट नाउ अहिले के छ भन्दाखेरि म यसलाई के गर्दिने यो स्विच 6 लाई बेस्ट यसको उतो छ के भिलेन 10 को लागि यो रुट ब्रिज गर्न सक्ने क्यापेसिटी राखेको छ ल यसले त्यो म दिदिन ल यसलाई के छ तपाईको नो स्पेनिङ ट्री भिलेन 10 प्रायोरिटी कति 4096 दिएको छ के बेस छ के खासमा यस अब हेर्छु न दुसो स्पेनिङ ट्री भिलेन कति 10 को लागि हेरेछ यो भिलेन 10 नै एक्जिट गर्दैन भन्छ त एकछिन ल दुसो भिलेन ब्रिज हट्यो क्या छ भिलेन त छ तर यसमा के छैन हामीले त्यो बेस दिएको छैन नि त अहिलेको लागि चाहिँ ओके त्यो भयो अब कुरा आउँछ कसको भन्दाखेरि हामीलाई मानौ यसले अहिलेसम्म बेस्ट बीपीडीयू मेसेज सेन्ड गर्छ ल त्यो भन्दा सुरुमा के गरौँ भन्दाखेरि यसलाई ट्रङ्कहरु बनाउने काम गरौँ प्रोपर ट्रङ्कहरु होस् के सो आई वान्ट टु से वान थिङ मैले आई थिंक 6 साइडमा त मैले ट्रङ्कहरु बनाएको छु होला त्यो ट्रङ्कमा पनि पार्टिसिपेट गर्छ होला आई थिंक सो ल हेरौँ छ प्रब्लम भएन यो साइडलाई पनि के गर्न सक्नुहुन्छ तपाईले ट्रङ्कहरु बनाउने काम गर्न सक्नुहुन्छ ल सो कसरी सेम कन्सेप्ट स्विच पोर्ट मोड स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन डट रन क्यू स्विच पोर्ट मोड यो ट्रङ्क छ नो सटडाउन गरे ल अहिले मैले यो साइडलाई पनि के गर्छु नो सटडाउन गर्छु यहाँ हेर्नु ल के हुँदो रहेछ त्यो हेरौँ पहिला नो सटडाउन गरेर मैले भने अहिलेको लागि तपाईको भिलेन को छ दुसो स्पेनिङ ट्री भिलेन कति तपाईको 10 को लागि हेर्नु भयो ल तपाईले धेरै मेसेज आयो फेरि अनडिबकल को छ वान रुट ब्रिज छ नि यहाँ ट्राई टु अन्डरस्ट्यान्ड ल के भयो भन्ने कुरा बीपीडीयू फिल्टर र बीपीडीयू गार्डले प्याकेटलाई रिजेक्ट गर्ने काम गर्यो के त्यो ग्लोबली पनि गर्न सक्यो त्यो इन्टरफेस बेसिस पनि गर्न सक्यो के तर त्यो एप्लाई चाहिँ केमा गरिन्थ्यो एसएस पोर्टमा एसएस भन्दा पनि स्पेशली कस्तो पोर्टमा पोर्ट फास्ट भन्छ कि पोर्ट फास्ट भनेको एउटा डिभाइस कनेक्टेड होस्ट कनेक्टेड पोर्टमा भने चाहिँ यो बेसिसमा चाहिँ तपाईको दुईटा फिचर लगाउन सक्यो
यदि तपाईँ म BBTU मेसेज रिसिभ गर्दिनँ, किनभने तपाईँले स्योर हुनुहुन्छ नि त तपाईँको एउटा कम्प्युटरले तपाईँले BBTU मेसेज सेन्ड गर्छ त गर्दैन। सो यु आर स्योर फर द्याट, सो यु जस्ट रिजेक्ट इट, नो इस्यु। तर स्विचमा त तपाईँको हुन्छ नि त भन्ने कुरा आयो कि। तर स्विचले BBTU पठाउँछ, ठिक छ, आइ एम गोना रिसिभ इट, नो इस्यु, बुझ्नुभयो नि। तर उसले के गर्नु भने बेस्ट BBTU पठाउनु भएन कि। भनेको मेरो लागि अहिले आइ एम स्योर कि यो मेरो रुट ब्रिज हो, यो मेरो रुट ब्रिज हो र सबैको लागि नै यही रुट ब्रिज हो भन्ने म स्योर छु अहिलेको लागि। सो स्विच 6 ले पनि के मानिरहेछ, यो ट्रङ्क छ, प्रोपर ट्रङ्क छ, यसले पनि यसलाई नै रुट ब्रिज मानिरहेछ। तर यो मेरो कोर स्विच हो र म यसलाई के गर्न चाहदिनँ, म नेटवर्क डिस्ट्रोय गर्न चाहदिनँ। तर पछि गएर के भएछ, तपाईँले एउटा एडिसनल स्विच चुज गर्नुभयो, यसको चाहिँ मानव प्रायोरिटी सबैभन्दा बेस्ट भइदिएछ कि। भनेपछि यो रुट ब्रिज हुन सक्ने क्यापेसिटी छ। तर म यसरी रुट ब्रिज बनाउन चाहिँ दिदिनँ, बिकज दिस इज माई रुट ब्रिज एट एनी कस्ट। भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ नि, नयाँ स्विच जोइन गर्दाखेरि चाहिँ पार्टिकुलर इन्टरफेसमा रुट गार्ड क्रिएट गरिदिन सक्नुहुन्छ ल, ताकि उसले के पार्टिसिपेट गर्न पाओस्, प्रब्लम भएन, इट क्यान पार्टिसिपेट, नो इस्यु। तर के चाहिँ गर्न नदिने तपाईँको, के गर्न नदिने तपाईँको, यसलाई रुट ब्रिज भन्न चाहिँ नदिने कि। सो त्यो गर्न पाउँछ ल। सो त्यो चाहिँ केमा गरिँदो रहेछ तपाईँको, ट्रङ्क इन्टरफेसमा गरिन्छ ल बेसिकली। सो लेट अस गो एन्ड डु इट, ओके। सो मेरो ट्रङ्कहरू बन्यो, ठिक छ, फाइन छ। अहिले को छ रुट ब्रिज, स्विच 1। सो यसलाई म सट डाउन गर्छु ल एकैछिन चाहिँ, किन यो मलाई चाहिँदैन कि, सट डाउन गरेँ र यसमा गएँ मानौँ म, र इनेबल गर्छु अब इन्टरफेस E0/3 लाई ट्रङ्कहरू अघि बनाएको छ, म भन्छु स्पेलिङ ट्री गार्ड होला सायद, आई थिङ्क के छ, लुप छ, रुट, हामी के गर्ने रुट ल, मैले के गरेँ रुट गार्ड इनेबल गरेँ, रुट गार्ड इनेबल भयो। यसमा गएँ। अब यसलाई के गर्छु, म अफ गर्छु, नो सट डाउन गरौँ, अफ गरौँ, यसले BBTU पठाउँछ नि होइन, पठाउँछ, BBTU नपठाउने होइन, पठाउँछ। यसमा दोस्रो स्पेलिङ ट्री बिजन 10 को लागि हेर्नु पर्यो, को छ, 1 छ, BBTU पठाएको छ होला, यसले कम्प्लिट पठाइरहेको छ, हेर्न सक्नुहुन्छ ल, डु डिबग स्पेलिङ ट्री BBTU रिसिभ पनि गरिरहेछ। उसले भनिरहेछ अहिलेको लागि त बेस्ट को छ, यो रुट ब्रिज छ। सो उसले केही नै ध्यानै दिएन कि तपाईँको, यो रुट ब्रिज छ नि त हो, यसले BBTU पठायो, ट्रङ्क हो, BBTU पठाइरहेछ, एक्सचेन्ज भइरहेछ, नो इस्यु फर द्याट। तर बेस्ट त होइन नि त यो, ठिक छ कि होइन, यो बेस्ट होइन कि। भनेपछि यो रुट ब्रिज बन्न सक्ने क्यापेसिटी राख्दैन अहिले, उसको लागि नै रुट ब्रिज के छ, यही नै छ। अब के गर्छ भन्दाखेरि स्विच 6 लाई बेस्ट बनाउँछौँ हामी। कसरी बेस्ट बनाउँछौँ यहाँ हेर्नु ल, के गर्छौँ, सटडाउन गरिदिउँ एकचोटि मानौँ। अब म बेस्ट बनाउँछु ल, के गर्ने त, स्पेलिङ ट्री सबैको लागि नै भएन, मैले ग्लोबली त्यो इन्डिभिजुअल गर्दा भयो। के गर्छु म, प्रायोरिटी 0 गरिदिन्छु भने चाहिँ सबैभन्दा बेस्ट हुन्छ कि हुँदैन, हुन्छ नि त, किनभने अहिले त म्याकको आधारमा भइरहेछ, अब प्रायोरिटीको आधारमा त भएको छैन। सो प्रायोरिटी उसले लेस दिन्छ भने त ऊ बेस्ट हो नि त। अब म लिङ्कलाई अफ गर्छु ल, उसले के गर्छ, BBTU पठाउँछ, विथ द बेस्ट BBTU पठाउँछ ल। अब हेर्नु ल के हुन्छ, तपाईँको BBTU सेन्ड गर्छ, एक्जिट गरेँ मैले, डिबग गर्न सक्नुहुन्छ, डिबग नगर्दा पनि भयो, प्रब्लम भएन। उसले BBTU पठाउँछ, तर बेस्ट BBTU पठाउँछ कि उसले, अब किनभने उसको प्रायोरिटी के छ, 0 छ। सो इट इज गोना सेन्ड द बेस्ट BBTU राइट नाउ, पठायो BBTU, पठायो, के भयो, अब चाहिँ ब्लकिङमा लगिदियो कि उसलाई। किन लग्यो, किनभने यसले के भन्यो, म रुट ब्रिज बन्ने भन्यो कि यसले, आरबी त रुट ब्रिज भन्यो कि यसले, आरबी भन्यो, बिकज मेरो प्रायोरिटी के छ, मेरो प्रायोरिटी बेस छ, सो आई सुड बी द BBTU के भन्छ, रुट ब्रिज भन्यो कि। त्यो उसले दिँदैन कि, यो पोर्टमा दिएन। भनेपछि नयाँ स्विचहरू जोइन गर्दाखेरि चाहिँ तपाईँको नेटवर्कमा के नहोस्, किनभने नयाँ स्विच ल्याउनुभयो, जोइन गर्ने बित्तिकै मानव ओल्डर स्विच रहेछ, स्टकमा रहेको स्विच रहेछ, तपाईँ ल्याएर जोइन गर्नुभयो, यसको म्याककै आधारमा भएको थियो भने पनि म्याक लेस हुन्छ कि बाइ डिफल्ट पुरानो स्विचहरूको। सो त्यो कारणले ऊ रुट ब्रिज बनिदिन्छ। L2 स्विच रहेछ, बेसिक भेरी बेसिक स्विच रहेछ, L2 स्विच रहेछ, त्यो आउने बित्तिकै के भयो, यो रुट ब्रिज हुन्छ। अब सबै टोपोलोजी डाउन भयो कि एकचोटि, इलेक्सन गर्नु पर्यो नि त त्यहाँनिर त। सो त्यो कन्डिसनमा, त्यस्तो कन्डिसनमा नयाँ स्विचहरू जोड्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ, अब नयाँ स्विच गर्दा अरू होल्ड बरु यो त तपाईँको 5-6 मिनट लगाउँला, 10 मिनट लगाउँला, 20 मिनट लगाउँला, 1 आवर लगाउँला, प्रब्लम भएन। तर हामी उसले BBTU डाइरेक्टली कनेक्ट नगरोस् कि, किनभने तपाईँ ट्रङ्क क्रिएट गर्नुहुन्छ यो साइडमा,
यो साइडमा पनि ट्रङ्क क्रिएट गर्नुहुन्छ अनि ल्याउनुहुन्छ लिङ्क कनेक्ट गरिदिनुहुन्छ अब त उसले त बिबिडियु पठाउँछ एक्सचेन्ज गर्यो होल टोपोलोजी डाउन भयो सो यु क्यान डु वान थिङ यु क्यान क्रिएट द रुट गार्ड अनि कनेक्ट गर्न सक्नुहुन्छ कि सो त्यसो गर्दा के भयो त्यसो गर्दाखेरि यसले बेस दिएन बिबिडियु बेस दिए छैन भने चाहिँ ऊ पार्टिसिपेट गर्न पाउँछ काम गर्न पाउँछ फङ्सन गर्न पाउँछ नो इस्यु तर जसै यसले बेस बिबिडियु दिन्छ नि उसलाई यसलाई के गरिदिन्छ इन्कन्सिस्टेन्टमा लगिदिन्छ कि पोर्ट डाइरेक्टली नै ल यहाँ हेर्नु ल के हुन्छ टु सो स्पेनिङ ट्री इन्कन्सिस्टेन्ट पोर्ट भन्छ ल लग्यो सबै भिलेनको लागि लगिदिन्छ कि उसलाई दिँदैन कि रुट ब्रिज भन्नै दिँदैन कि उसलाई रुट इन्कन्सिस्टेन्ट भन्ने ल त्यसरी के हुँदैन तपाईँको दिँदैन पोर्ट टाइप इन्कन्सिस्टेन्ट भन्यो यो चाहिँ वाइ बिकज अफ बिबिडियु फिल्टर दिँदैन कि उसलाई भिलेन 10 को लागि बेस्ट बन्न खोजिरहेको छ दिएन ल उसलाई रिजेक्ट गरिदिन्छ त जसै अब यसले गर्छ योसँग त छ नि त थोरै बनाऊँ ल यसलाई हटाऊँ यो जुन बेस्ट बनिरहेको छ यसलाई हटाऊँ ल किनभने यसले त अब डिफल्ट दिन्छ नि त हटाएँ अनि चाहिँ अब बिबिडियु के छ अब बिबिडियु केही पनि छैन म्याकको आधारमा न हो हट अनब्लक गरिदियो उसले किन उसले त अब बेस्ट दिँदैन नि त उसको त अब बेस्ट छँदै छैन म्याकको आधारमा थियो प्रायोरिटीको आधारमा मैले बनाइदिएको थिएँ अब के थियो प्रायोरिटी मैले लगभग 0 दिएको थिएँ सो बेस्ट हुन खोजिरहेको थियो मैले यसलाई हटाइदिएँ हटाएपछि त उसले त म्याक दिन्छ अब म्याक भनेको यसको समथिङ एएबीबी समथिङ CC00 समथिङ 6000 छ जो त सबैभन्दा के छ हाइएस्ट हुन्छ एक किसिमले भन्दा नन बेस्ट हुन्छ भनौँ न नन बेस्ट हुन्छ सो रुट ब्रिज बन्ने कन्डिसन चान्स नै छैन यसको त लिङ्क अप भयो पार्टिसिपेट गर्न पाउँछ कम्युनिकेसन गर्न पाउँछ सबै फङ्सन गर्न पाउँछ ठिक छ सो यो अनुसारले हाम्रो टोपोलोजीहरूलाई चाहिँ के गर्न सकिन्छ र अलरेडी एक्जिट गरेको नेटवर्कमा हामीले सेभ गर्न सकिन्छ ल बुझ्नुभयो आनन्द सरले सर बुझ्यो हजुर मिस के रे बिपिडी फिल्टर चाहिँ एक्सेसमा लगाउने हैन हजुर हजुर पोर्ट फाट एक्सेसमा हजुर हजुरको रुट गार्ड रुट फिल्टर चाहिँ ट्रङ्कमा गार्ड चाहिँ ट्रङ्कमा लगाउने हैन त ट्रङ्कमा लगाउनु यो पनि लेखिदिन्छु ल म ताकि तपाईहरुलाई सजिलो होस् स्विच पोर्ट ट्रङ्क इन्सुलेसन डट के हुन्छ अरे यसमा तपाईको रुट गार्डमा चाहिँ यदि तपाईको इफ एनी न्यू or any or के भन्छ if you don't want any switches to be the best के हो तपाईको root bridge already set up what network also already set up lane भनौं न भने त्यो कन्डिसनमा तपाईले के गर्नु सक्नुहुन्छ so when you join the create new switch then in that port we can enable what root guard यसले के गर्छ only reject the BPDU with best के हो तपाईको best BPDU के भनौं अलि मिलेन होला with the best BPDU that can be a यसलाई मात्र के गर्छ रिजेक्ट गर्छ but not other non based BPDU ल नन बेस्ट हो भने केही गर्दैन प्रब्लम भएन बेस्ट हो भने चाहिँ त्यसलाई रिजेक्ट गरिदिन्छ कि बुझ्नु भने सो बेस्ट हो भने चाहिँ के गर्छ रिजेक्ट गर्छ that can be root base and make it to inconsistent ल अलिकति स्पेलिङ नभने इन्कन्सिस्टेन्टमा पोर्टमा लगिदिन्छ कि तर होइन भने चाहिँ अरूले चाहिँ के गर्न पाउँछ काम गर्न पायो कि तर यो चाहिँ के मात्रै गर्न पाइन्छ इन्टरफेस वाइज मात्रै गर्न पाइन्छ है सो नयाँ स्विचहरू एड गर्नुभन्दा अगाडि तपाईँले यो गर्नुभयो भने चाहिँ या तपाईँ त्यो चाहनुहुन्न कसैले पनि इलेक्ट गर्न नपाओस् चाहे कनेक्ट होस् चाहे कनेक्ट नहोस् बट आई डोन्ट वान्ट भन्नुहुन्छ भने चाहिँ त्यसरी गर्दाखेरि भयो ल सो स्पेनिङ ट्री इन्कन्सिस्टेन्स पोर्ट भन्छ नि अहिले त छैन तर यसरी देखाउँछ ल इन्कन्सिस्टेन्ट पोर्टहरू हेऱ्यो भने
बुझ्नुभयो? सो यसरी हामीले के गर्नु छ, म्यानेज गरिरहेको हुन्छ ल नेटवर्कहरू। अब म्यानेज गर्नु पर्यो भने होइन कसलाई चाहिरहेछ। सो इन द सिनेरियो यु क्यान डु लाइक दिस। क्लियर भयो? यहाँ पर छ रुट कार्ड त कहाँ लेख्नु? यो भयो रुट कार्ड त हो द्याट यहाँनिर छ। द लास्ट वान छ अब यसको लुप गार्ड। लुप गार्ड चाहिँ अलिकति अब यो क्लियर छैन बट स्टिल क्यान गर्न चाहिँ सकिन्छ। लुप गार्ड भनेको चाहिँ कस्तो हो तपाईँको, यदि तपाईँको त्यस्तो टोपोलोजी क्रिएट हुन्छ भने चाहिँ अब अहिले त्यस्तो टोपोलोजी त बाइ डिफल्ट क्रिएट हुँदैन बट इनेबल गर्ने तरिका चाहिँ म सिकाइरहन्छु ल। किन भन्दाखेरि हाम्रो ट्रान्समिटर रिसिभ अब केबलहरू भएको कन्डिसनमा चाहिँ त्यो केबलहरूलाई डिस्ट्रोय गरेर गर्न सकिन्थ्यो होला, तर अहिले यहाँ चाहिँ के हुँदैन, अब त्यो हुँदैन कि बाइ डिफल्ट। भनेको आरएक्स कनेक्ट नगर्ने या भनौँ ट्रान्समिट कनेक्ट नगरिदिने, त्यसो गर्दा त हुन्थ्यो नि त, तर यहाँ चाहिँ अहिले अलिकति हुँदैन। त्यो कारणले चाहिँ जस्ट कनेक्ट गर्ने कुरा चाहिँ म सिकाउँछु कसरी गर्ने भने यो कन्डिसनमा चाहिँ तपाईँको पार्टिकुलर इन्टरफेसमा जाने, जुन इन्टरफेसमा गर्न मन छ त्यो इन्टरफेसमा। नर्मली के हुन्छ स्विच टु स्विच कनेक्ट गरेको इन्टरफेसमा गर्ने होला यो पनि, बुझ्नुभयो? लुप गार्ड र तपाईँको रुट गार्ड चाहिँ स्पेसली केमा गर्ने हो, तपाईँको ट्रङ्क पोर्टहरूमा गर्ने होला बेसिकली। स्विच टु स्विच कनेक्टेड पोर्टमा गर्ने हो कि म्याक्सिमम, ओके? बिकज इन द्याट पोर्ट चाहिँ तपाईँको के हुन्छ, त्यो टाइप अफ टोपोलोजी क्रिएट हुन्छ भनेको चाहिँ दे क्यान के भन्छ लुप हुन सक्ने सम्भावना हुनसक्छ कि। सो यु हेभ टु डु लाइक द्याट। सो इन्टरफेस E0/2 गरेँ मानौँ फर इक्जाम्पल, मैले के गर्नु पर्यो तपाईँको स्पेनिङ ट्री गार्ड लुप होला। गार्ड कति लुप भन्छ, डिफल्ट गर्न मन छ भने डिफल्ट पनि गर्दाखेरि भयो। स्पेनिङ ट्री लुप गार्ड आई थिङ्क सो लुप गार्ड डिफल्ट। डिफल्ट गर्न मन छ भने यसरी गर्ने, इन्टरफेसमा गर्न मन छ भने पार्टिकुलर इन्टरफेसमा गर्ने। यसरी चाहिँ हामीले गर्न सकिन्छ, डिफल्ट गर्ने कि इन्टरफेस बेसिस गर्ने। These are the two ways you can do that way। यो चाहिँ केमा डिफल्टमा एबोको केमा इन्टरफेस वाइजमा यसरी इनेबल गर्न सकिन्छ। अब एक दुईवटा तपाईँको फर्मल कुराहरू गरौँ, जस्तै तपाईँको हामीले इलेक्सन गरौँ पर्ने रुट बिजहरू सिलेक्ट गर्ने कुरा त आउँछ। कहिलेकाहीँ तपाईँलाई पोर्ट पनि सिलेक्ट गर्नुपर्ने भयो ल, बेस्ट बनाउनु पर्यो, कस्टहरू चेन्ज गर्नु पर्यो। मानौँ यो लिङ्कको कस्ट तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने त्यो टाइमले कस्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ ल। राइट नाउ तपाईँको कस्ट कति छ हेरौँ ल। डु सो स्पेनिङ फ्री, यो चाहिँ भेरी रेयरली युज हुन्छ बट स्टिल इफ यु वान्ट देन यु क्यान डु द्याट कि गर्न सकिन्छ ल। स्पेनिङ ट्री कसको लागि, एउटा कुनैको लागि हेरौँ होला, सबैको लागि नहेरौँ। भिलेन 10 को लागि हेरेँ ल मैले मानौँ फर इक्जाम्पल, ठिक छ? भिलेन कहाँ छ, वेयर इज द 10 को लागि हेरेँ। राइट नाउ तपाईँको E0/3 को तपाईँको कति छ प्रायोरिटी 128.4 छ र यो चेन्ज गर्न मिल्छ। कस्ट कति छ 100 छ, यु क्यान चेन्ज इट, ओके? इफ यु वान्ट देन यु क्यान चेन्ज इट ल। कति चेन्ज गर्न मन छ त्यो चेन्ज गर्दा भयो। इन्टरफेस E0/3 स्पेनिङ ट्री अप्सन्सहरू आउँछ कि बिपिडिओ गार्ड, बिपिडिओ फिल्टर, कस्ट लाउनु पर्यो ल। पाथ कस्ट चेन्ज गर्न चाहन्छु, कति बनाउन चाहनुहुन्छ? आउन मेक समथिङ 100 छ, कति बनाउनु, यसको म 50 बनाउनु पर्यो ल फर इक्जाम्पल। चेन्ज गर्न सक्नुहुन्छ कि तपाईँले। डु सो स्पेनिङ ट्री सबैको लागि गर्ने कि भिलेन 10 को लागि मात्रै गर्ने? सबैको लागि हुन्छ नि यसरी हुन्छ ल। 50 भयो। आई थिङ्क देयर इज अ अप्सन अफ स्पेसिफिक अल्सो ल। आई होप, ओके नो अप्सन, ठिक छ। स्पेनिङ ट्री आई थिङ्क भिलेन 10 मेबी देयर सुड बी अप्सन। ओके ओके, भिलेन 10 को लागि मात्रै गर्न मन छ भने भिलेन 10 को लागि मात्रै गर्दा भयो ल। भनेको अहिले चाहिँ यो के सबैको लागि भइदियो कि 10 को लागि भयो, 20 को लागि पनि भयो होइन, तपाईँ 30 को लागि पनि भयो। त होइन म भिलेन 10 को इलेक्सन हुँदा मात्रै तपाईँको मानौँ यस्तो रहेछ। कस्तो कन्डिसनमा गर्ने भने यो चाहिँ बेसिकली कस्तो भएछ भने उसले त के हेर्छ मानौँ यहाँ कस्ट हेर्छ नि त। सो कस्ट हेर्दाखेरि तपाईँ चाहनुहुन्छ भिलेन 10 को लागि चाहिँ यो के भन्नुहोस् तपाईँको रुट पोर्ट भन्नुहोस् कि यो रुट पोर्ट गर्नुहोस् भन्ने तपाईँको चाहना हो एक किसिमले। अब कस्ट यता पनि 100 छ बाइ डिफल्ट, यता पनि 100 छ, इथरनेट कनेक्ट धेरै हुन्छ, यता पनि 100 छ यहाँ पनि 100 छ भने चाहिँ कति भयो, यसको पोर्टको पनि 100 छ, यसको पोर्ट पनि 100 छ, प्रत्येक पोर्टको भयो, यसको त 0 हो, यो रुट बिच हो नि त। सो भनेपछि लगभग 300 + 300 भयो, इक्वल छ कि। इक्वल भएपछि उसले केमा जान्छ, यसमा जान्छ नि त। तर तपाईँ के चाहनुहुन्छ भने तपाईँ चाहनुहुन्छ यही पोर्ट नै तपाईँको भिलेन 10 को, हामी भिलेन 10 को मात्रै कुरा गर्दैछौँ ल, ग्लोबली पनि गर्न सकिन्छ, सबैको लागि पनि भन्न सक्यो, तर अन्ली फर द भिलेन 10। सो यो पोर्ट चाहिँ के होस् तपाईँको रुट पोर्ट होस् कि। भनेपछि तपाईँले के गर्नु, 50 बनाउनु भयो, यसको 100 छ, यसको 100 छ, यसको कति 0, रुट ब्रिज हो नि त। यसको 100 छ, यसको 100 छ, यसको 100 कति भयो 300 250 को बेस्ट। सो यस्तो सिनेरियोमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यदि त्यो चाहिँ अब एक्सेप्सनल केसमा पनि अझै प्रोपरली म डिप्लोय गर्न चाहन्छु, किनभने मेरो स्विच टु चाहिँ एउटा बेस्ट स्विच हो,
यदि तपाईको के छ त्यो चाहना छ भने चाहिँ तपाईले त्यो गर्न सक्नुहुन्छ इफ यु वान्ट लाइक दैट देन यु क्यान डु दैट नो इश्यू भनेपछि त्यसरी चाहिँ कसरी गर्नु पर्यो अरे यो चाहिँ अरु एडिसनल एउटा म्यानेजमेन्ट बेसिसको होला म डिफल्ट गर्न चाहदिन अहिले भिलेन 20 को लागि पनि भएको छ भिलेन 30 को लागि पनि चेन्ज भयो सबैको लागि नै चेन्ज भयो कि बट आई जस्ट वान्ट टु डु फर द स्पेसिफिक वान भन्नु पर्यो भने चाहिँ कसरी गर्नुपर्छ अरे स्पेनिङ ट्री भिलेन 10 को लागि कस्ट कति 20 गरे फर एक्जाम्पल ठीक छ के हुन्छ भिलेन 30 को लागि नो चेन्ज 100 छ भिलेन 20 को लागि नो चेन्ज 100 छ सिर्फ कसको लागि हुन्छ भिलेन 10 को लागि मात्रै चेन्ज हुन्छ 21 सो यसरी तपाईले बेस्टहरु पनि बनाउन सक्नुहुन्छ के यदि इफ यु वान्ट देन ल यदि तपाई चाहनुहुन्छ नि त्यो बेस्ट बनाउन चाहनुहुन्छ नि गर्न सक्नुहुन्छ ओके राइट नाउ अब हेर्छौं भने आई थिंक अलमोस्ट त तपाईको यो नै के छ तपाईको यो नै आरपी थियो के यो नै आरपी एक किसिमको हेर्छौं भने कुन आरपी छ जस्तै तपाईको भिलेन 10 को लागि यसको E0/0 आरपी रहेछ के अहिले यो आरपी रहेछ ठीक छ भनेपछि यो के रहेछ यो ब्याकअप रहेछ कि म के गर्नु त्यसो भए के को आधारमा इलेक्ट भएको होला obviously on the basis of what on the basis of तपाईको के को आधारमा भएको on the basis of तपाईको यो त्यसको आधारमा भएको के भन्छ लाइक म्याक को आधारमा भिडियो को आधारमा भएको किनभने अरु त हामीले चेन्ज गरेकै छैन कस्ट सेम नै हुन्छ दुवैतिरबाट गए पनि यो रुट ब्रिज हो तर म के चाहन्छु भन्दाखेरि यो पोर्ट के होस् मेरो रुट ब्रिज होस् कि सर रुट पोर्ट होस् कि फरवर्ड फर भिलेन 10 अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ ल अहिले के छ E0/0 यो के छ अहिलेको रिसेन्ट टाइमको कुरा गर्छु भने तपाईको अहिले यो केमा छ ब्लकिङमा छ फरवर्ड फर भिलेन 10 यु क्यान सी ओभर हियर E0/1 अल्टरनेट ब्लकिङ छ यो आरपी छ ल अहिलेको कन्डिसनमा तर सेकेन्ड चोटी म के बनाउन चाहन्छु भने यो पार्टिकुलर पोर्टलाई आई वान्ट टु मेक इट ब्लकिङ फरवर्ड फर भिलेन 10 अगेन है त्यो चाहिँ नबिर्सौं यसलाई म ब्लकिङ बनाउन चाहन्छु यो आरपी होस् दैट इज माय कन्सर्न ओके सो लेट अस गो एन्ड डु इट ओके यहाँ जाम अनि गरौँ ल सो के गर्नु त कसरी गर्नुपर्छ यहाँ आए म सो आई विल से आई विल नट डु लाइक दिस यो म गर्दिन यसको लागि इन्टरफेस हेर्नु है ल E0/1 के छ अल्टरनेट छ ल अहिलेको लागि म यसलाई के गर्छु फरवर्डिङमा रुटमा लान्छु ल इन्टरफेस E0/1 स्पेलिङ ट्री फरवर्ड फर भिलेन 10 अरुको लागि हैन सब भिलेन 10 को लागि मात्रै सबैको लागि भने कस्ट मात्रै गर्ने कस्ट कति गर्नु 10 गर्छु ल म दोस्रो स्पेलिङ ट्री व्हाट भिलेन कति 10 को लागि के भयो बुझ्नुभयो अब आन्सर बुझ्यो रूट अल्टरनेट किन दुईटै फरवर्डिङमा त आउन सक्दैन दुईटै रुट त हुँदैन नि त एउटा न हुने हो रुट सो कस्टको आधारमा के हो बेस्ट भयो क्लियर हिमाल सर बुझ्नुभयो फेरि भन्दिनु न म्याडम यस्तो हो कस्तो भयो भने यहाँ हेर्नु ल कस्तो छ भने तपाईको यो चाहिँ यदि तपाई प्रोपर म्यानेजमेन्ट गर्न चाहन्छ भने मात्रै नत्र पर्दैन नि हाम्रो के छ यहाँ चारटा स्विचेसहरु छ के तपाईको ओके चारटा स्विच छ यसरी हामीले यसलाई कनेक्ट गरेको छौं राइट नाउ यो तपाईको रुट ब्रिज छ सबैको लागि छ म भिलेन 10 को लागि मात्रै हेर्ला सबैको लागि छ तर मैले सिर्फ भिलेन 10 को लागि मात्रै हेर्नु छ सो बाइ डिफल्ट तपाईको यसको कस्ट 100 छ यसको 100 छ पोर्ट कस्ट 100 छ 0 why because that is a root bridge 100 बाइ डिफल्ट यो स्विच को लागि हेर्छौं भने अनि यसको म्याक्सिमम 200 रहेछ ल म्याक एड्रेस 200 छ यसको 300 छ यो त 100 भइहाल्यो यो स्विच को लागि हामीलाई रुट पोर्ट चाहियो कि अरुको लागि हामी हेर्दिनौ रुट पोर्ट चाहियो फर एक्जाम्पल यो डाइरेक्सनबाट जान्छ भने कति 300 यो डाइरेक्सनबाट जान्छ भने कति 300 के हो यो कस्ट भनेपछि के भयो मानौ यो AA गरेले AA डट यो गरौँ AA डट 200 यो म्याक ल यो चाहिँ म्याक हो ल यो कस्ट हैन है फेरि म्याक हो भनेपछि यहाँबाट जान्छ नि 300 यहाँबाट पनि जान्छ 300 भनेपछि उले के गर्छ सुरुमा रुट पोर्ट सेलेक्ट गर्दा त कस्टको आधारमा हेर्छ पाथ कस्ट हेर्छ पाथ कस्ट सेम भइसकेपछि उ केमा जान्छ तपाईको सेकेन्ड स्टेप भनेको इट विल गोना चुज अन द बेसिस अफ व्हाट अन द बेसिस अफ द BPDU अब प्रायोरिटी 3276 हो त्यसलाई केही नै गर्ने परेन
सोले हेर्छ म्याक, म्याक हेर्दा लोएस्ट हो, त्यही भएर यसलाई के बनायो, आरपी बनायो कि E0/0 लाई आरपी बनायो, E0/पोर्ट होला, यो 0/0 यो E0/1 भयो, आरपी बनायो कि। तर म के चाहन्छु भन्दाखेरि यो लिङ्क मेरो बेस्ट पर्फर्मेन्स लिङ्क हो, यो मेरो राउटर बेस्ट हो, लोड यताबाट जाओस् धेरै, किनभने लोड त यसलाई पनि पर्छ नि त पास गर्दाखेरि, सो लोड यसलाई धेरै होस् भन्ने म चाहन्छु कि। सो भनेपछि म चाहिँ के चाहन्छु अरे तपाईँको अहिलेको सिचुएसन आई वान्ट टु मेक दिस एज अ रुट पोर्ट, नट दिस वान कि यसलाई रुट पोर्ट होइन कि म कसलाई बनाउन चाहन्छु रुट पोर्ट, E0/1 लाई बनाउन चाहन्छु। भनेपछि मैले के गरेँ, अब म्याक चेन्ज गरिदिने त कुरा आउँदैन कि त, यसको प्रायोरिटी चेन्ज गर्दा भरे फेरि अरूसँग कन्फ्युजन होला तपाईँको, अरू टोपोलोजीहरूमा चेन्जेस आइदिएला। सो म के चाहन्छु, पोर्टको कस्टको आधारमा मात्रै गर्न चाहन्छु कि। सो त्यही भएर मैले के बनाएँ, मैले यसलाई कस्ट कति बनाएँ, 10 भनेपछि कति भयो, यसमा 210 कस्ट यति भयो, पाथ कस्ट यहाँबाट जाँदा 300 भयो, लोएस्ट कुन हो, लोएस्ट भनेपछि यो के भयो, आरपी भयो, यो के भयो, ब्लकिङमा आयो, 10 छ, बुझ्नुभयो। अब हजुर हजुर त्यस्तो सिनेरियो चाहनुहुन्छ भने चाहिँ यसरी डिप्लोय गर्न सकिन्छ। हिमाल सरले बुझ्नुभयो? हजुर मिस, हजुर। यो चाहिँ एडिसनल फिचरहरू होला, एडिसनल यसरी तपाईँले डिप्लोय गर्न चाहनुहुन्छ अझै प्रोपरली भने चाहिँ गर्न सकिन्छ। सो के भयो, यो चाहिँ इन्टरफेस बेसिसमा कस्टहरू एप्लाई गर्ने तरिका। जस्तै यसलाई भन्छ तपाईँको के हुन्छ, पाथ कस्टहरू के हुन्छ, चेन्जेस गर्नु पर्यो ल। फर अल जस्तै फर अल भिलेन्सको लागि, फर अल भिलेन सबै भिलेनको लागि गर्नु छ भने चाहिँ कसरी गर्ने भने यो भिलेन नदिने ल, यसमा डाइरेक्टली के गर्ने, कस्ट यसले के गर्छ, सबैको लागि असर गर्छ। फर स्पेसिफिक भनेपछि त्यो चाहिँ कसरी गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। अर्को कुरा रेन्जमा पनि गर्न सकिन्छ, लाइक यु क्यान डु लाइक दिस अल्सो, नो गर्ने स्पेनिङ ट्री भिलेन कति गरौँ मानौँ 10 20 30 को लागि कस्ट के गर्नु पर्यो 10 भनेपछि 10 20 30 को लागि चेन्जेस भएर जान्छ कि भयो। 10 को लागि चेन्जेस भयो, हेरौँ है, कस्ट मात्रै हेरौँ, अरू त्यो हेर्नु पर्दैन। 20 को लागि चेन्जेस भयो, 30 को लागि चेन्जेस भयो, तर 40 पनि छैन, 40 को लागि हुँदैन, 40 को लागि छैन, 40 को लागि छैन, E0/1 मा 10 को लागि भिलेन कति 30 को लागि 20 को लागि अनि 10 को लागि चेन्ज भयो भनेपछि यसरी गर्दा पनि भयो। अर यही कुरालाई रेन्जमा गर्दा पनि भयो, जसरी अब जति जति रिक्वायरमेन्ट छ, किनभने कमान्ड सकेसम्म थोरिदिउँ भन्ने कुरा मात्रै हो कि, यसरी गर्दा पनि भयो। क्लियर? सो हेर्दाखेरि चाहिँ कसरी हेर्नु पर्यो मानौँ, सो स्पेनिङ ट्री भिलेन 10 यसरी हेर्दाखेरि हामी देख्छौँ। अर्को छ पोर्ट प्रायोरिटी छ ल, प्रायोरिटी पनि चेन्ज गर्न सकिन्छ। जस्तै पोर्ट प्रायोरिटी चेन्ज गर्नु पर्यो, यो चाहिँ भेरी स्पेसिफिक गर्दाखेरि यस्तो त्यस्तो सिचुएसन चाहियो गरे भन्ने कुरा हो। जस्तै मैले स्पेनिङ ट्री गरेँ भिलेन 10 को लागि पोर्ट प्रायोरिटी भन्छ ल, यो 16 को ले मात्रै तपाईँको इन्क्रिमेन्ट अफ कति 64 ले मात्रै चेन्जेस हुन्छ ल, यो तपाईँको त्योभन्दा लेस हुँदैन। अब पोर्ट प्रायोरिटी चाहिँ कुन आधारमा चेन्ज गर्ने भन्ने कुरा आउँछ कि कहिलेकाहीँ के हुन्छ नि, इफ यु नो द्याट, अब त्यो तपाईँको मल्टिपल लिङ्क्सहरू भएको कन्डिसनमा त त्यो त बिपिडियु नै धेरै चेन्जेस भएको कन्डिसनमा त्यो भयो। कहिलेकाहीँ हाम्रो टोपोलोजी यो पनि हुन्छ नि, होइन, यो टाइपको टोपोलोजी हुन्छ कि, इफ यु रिमेम्बर है, ठिक छ। यसमा तपाईँको मान्यो यो रुट बेस भयो, दुइटै लिङ्क सेम छ, कस्ट एउटै रहेछ, यसको पनि 100 कस्ट, यसको पनि 100 कस्ट, कस्ट चेन्जेस भएको थियो भने त त्यो एउटा रुट पोर्ट भइहाल्थ्यो। अब यसलाई के चाहिन्छ, रुट पोर्ट चाहियो कि एउटा, यो रुट पोर्ट चाहियो, कुन दुइटा मध्ये एउटा। यसको रहेछ मानौ F0/1 F0/2 F0/2 F0/1 रहेछ कि। सो के हुन्छ भने नर्मली यसको प्रायोरिटी कति हुन्छ मानौ तपाईँको 128.1 भयो, यसको 128.2 108 यसरी जान्छ कि प्रायोरिटीहरू। ओके, सो के हुन्छ नि, अब यसमा तपाईँको बेस्ट प्रायोरिटी कसको, यसको रुट ब्रिज अनुसार हुन्छ कि अप स्ट्रिम स्विच अनुसार हुन्छ ल, ट्राई टु अन्डरस्ट्यान्ड अब कस्तो सिनेरियो छ त्यो अनुसार। यसको बेस्ट भएपछि उसले के गर्छ, यो आरपी बन्न हेल्प गर्छ कि, यसले आरपी बन भन्छ, यो आरपी बन्छ कि। तर तपाईँ चाहनुहुन्छ F0/2 चाहिँ मेरो बेस्ट हो, यसलाई म के गर्न चाहन्छु, आरपी बनाउन चाहन्छु।
या तपाईँको योसँग कनेक्टेड मेरो लिङ्कलाई चाहिँ म R2 बनाउन RP बनाउन चाहन्छु कि भने चाहिँ के गर्नु पर्यो यो साइडमा गएर अपस्ट्रिममा यो लिङ्कलाई चाहिँ तपाईँले के गर्नु पर्यो यसो गर्न सक्यो नि त के भन्दाखेरि मानौ मैले भिलेन 10 को लागि मैले के गरेँ यसलाई मैले प्रायोरिटी घटाइदिएँ त्यसो भएपछि के हुन्छ यसको रिलेटेड यो पोर्ट आरपी बन्यो म भिलेन 20 को लागि के गर्छु यो पोर्टलाई अलिकति के भन्छ प्रायोरिटी घटाइदिन्छु त्यसो गर्दा के हुन्छ यो आरपी बन्छ भनेपछि दुईटै लिङ्कले पनि पार्टिसिपेट गर्न पायो कि नत्र त बाइ डिफल्ट के हुन्छ एउटै तपाईँको लिङ्कलाई सबै भिलेन 10 20 30 40 एभ्री पोर्टलाई यो हुन्छ नि भनेपछि लोड सेयर गर्न सकिन्छ कि त्यो कन्डिसनमा चाहिँ भनेपछि आरपी नै बेग्लै बेग्लै बनाइदिने भनेपछि यो दुईटै पोर्ट फरवार्डिङमा हुन्छ तर भिलेन 20 को लागि यो फरवार्डिङ हुन्छ भिलेन 10 को लागि यो फरवार्डिङ हुन्छ कि भनेपछि त्यस्तो बेसिसमा चाहिँ के गर्न सकिन्छ अब उसले त कस्टको आधारमा चुज गर्दैन किनभने कस्ट त सेम छ बाइ डिफल्ट सो यु क्यान डु अन द बेसिस इफ यु वान्ट टु डु अन द बेसिस अफ पोर्ट देन यु क्यान डु द्याट ओके यो सिनेरियोमा चाहिँ तपाईँको पोर्टको बेसिसमा गरिन्छ किन प्रायोरिटी चेन्ज गर्ने भन्ने बुझ्यो आनन्द सर बुझ्नुभयो हिमाल सर ओके सो चेन्ज गरौँ ल कति बनाउने जति बनाउनु पनि हुन्छ त्यो तपाईँको इच्छा होइन अस्ति कति कुन इन्टरफेस त हामी लिइरहेको छौँ अहिलेसम्म E0/1 लाई नै लिइरहेको छौँ न 128.2 छ चेन्ज गर्नु पर्यो भने 64 बिटको रेन्जमा मात्रै हुन्छ मैले मानौ मैले 120 दिने भएन हुन्छ यो हुँदैन लिँदैन ल कति मात्रै हुन्छ 64 को रेन्जमा मात्रै हुन्छ भनेपछि 120 64 0 त्यो भयो भनेपछि मैले 64 बनाएँ ल फर इक्जाम्पल भिलेन 40 को लागि त होइन कसको लागि गर्यो भिलेन 10 को लागि गर्यो है 0 64 120 त्यति मात्रै ल तपाईँको अरू चेन्जेस हुँदैन ल यसमा 0 देखि 192 सम्म दिन सकिन्छ कति मात्रै बाइ डिफल्ट 128 हुन्छ अब थोरै बनाउनु छ भने थोरै बनाए कि धेरै बनाउनु छ भने धेरै बनाउनु ओके सो यसरी तपाईँले चेन्जेसहरू गर्न सक्नुहुन्छ भयो यो चाहिँ अलिकति म्यानेजमेन्टसँग मात्रै हो ल इन्टरफेसमा गरेर गर्ने यो इन्टरफेस बेसिस काम गर्छ ल यिनीहरूले त्यो भयो अब रेन्जमा गर्दा पनि भयो भिलेन कति 10 20 को लागि गर्छु भन्दा पनि ओके म 10 र 20 के भयो फेरि म 10 र 20 को लागि एकैचोटि गर्छु 30 को लागि गर्छु या सबैको लागि गर्छु भन्दा पनि भयो अब कति चाहिन्छ त्यो अनुसार गर्नुहुन्छ तपाईँले नर्मली हैन जस्तै ट्रेनिङ ट्री भिलेन 10 को लागि गर्छु 20 को लागि गर्छु 30 को लागि गर्छु पोर्ट प्रायोरिटी कति बनाउँछु भनौँ 64 बनाउँछु यसरी गर्न सक्यो भनेपछि यसरी हामीले के गर्न सकिन्छ चेन्जेसहरू गर्न सकिन्छ तर हेर्ने कमान्ड चाहिँ यही हो यसै बेसिस हेर्ने गरिन्छ भयो सो यसलाई नै भन्छ एडभान्स तपाईँको एसटिपीहरू भन्छ सो यसरी हामीले पोर्टहरू पनि चेन्ज गर्यो अरू के हुन्छ प्यारामिटर पोर्ट चेन्ज गर्यो रोलहरू तपाईँको भइहाल्यो यो रोल त अटोमेटिक चेन्ज हुन्छ प्रायोरिटी चेन्ज गर्यो कस्ट चेन्ज गर्यो सो विच चेन्जेस एभ्रिथिङ हो यसमा के सोध्नु छ तपाईँलाई एनिथिङ हिमाल सर आनन्द सर के सोध्नु छ केही डाउट छ छैन मिस डे 5 पुगिसकेको छ डे 3 गरेर मैले ठिक छ सो यो अलिकति प्र्याक्टिस गर्नु ल तपाईँहरूले